दर्शकहरू नमस्कार। एबिसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। प्रतिनिधि सभा विघटनको विषय यति बेला सर्वोच्चको हातमा रहेको छ अथवा सर्वोच्चभित्र सबजुडिस मुद्दाको रूपमा रहिरहेको छ। यसै बीचमा यो विषयलाई लिएर सडकबाट राजनीतिक दल र केही दिन अगाडि मात्रै सर्वोच्च अदालतका 4 जना पूर्व प्रधान न्यायाधीशज्यूहरूले एक विज्ञप्ति निकालिकन आफ्ना विचारहरू सार्वजनिक गरेपछि यो विषयहरू यति बेला सडकमा बहसको विषय बनिरहेको छ। प्रधानमन्त्रीज्यूले सडकबाट न्यायालयलाई दबाब दिन नहुने बताइरहनु भएको छ। सडकको आवाजले न्यायालय आफ्नो न्याय दिनका लागि किञ्चित कुनै पनि रूपमा प्रभावित हुन नहुने उहाँको तर्क रहेको छ। यो न्यायालयभित्र रहेको विषयलाई लिएर सडकमा खिचातानी वाद विवाद वा पक्ष वा विपक्षमा कुरा गरिरहँदा निश्चित रूपमा एउटा स्वतन्त्र न्यायपालिकाको परिकल्पना गरिरहँदा हामीले न्याय प्रभावित हुन सक्छ वा सक्दैन। पूर्व प्रधान न्यायाधीशज्यूहरू नै किन विज्ञप्ति निकालेर मुलुकको यो कठिन घडीमा आफ्ना विचारहरू सार्वजनिक गर्नुभयो। हामी यिनै विषयमा केन्द्रित हुन चाहेका छौँ आज। र हामीसँग भर्चुअली जोडिनु भएको छ संविधानविद, कानुनका जानकार डाक्टर चन्द्रकान्त गेवाली। उहाँलाई कार्यक्रममा स्वागत गर्छु। डाक्टर साहब, कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद छ। मेरो पहिलो प्रश्न छ, कानुन त नजिरको रूपमा हेर्दा न्यायालयभित्र विचाराधीन मुद्दाहरू वा बहसको क्रममा रहेका मुद्दाहरू, सबजुडिसको रूपमा रहेका मुद्दाहरू बारेमा छलफल गर्नुहुन, विचार विमर्श गर्नुहुन, मिडिया ट्रायल गर्नुहुन, सडकमा आन्दोलन गर्नुहुन, जुलुस गर्नुहुन्न र त्यसका बारेमा टिक्का टिप्पणी पक्ष वा विपक्षमा गर्नुहुन्न भने एउटा सामान्य मान्यता हामी हिजोसम्म बोकेर आइरहेका थियौँ। आज जुन सङ्गीन घडीमा, जुन राजनीतिक सङ्कटको हामी मध्यभागमा उभिरहेका छौँ र प्रतिनिधि सभा विघटनको मुद्दा यति बेला चाहिँ सर्वोच्चको मातहतमा संवैधानिक इजलासमा रहेको छ, यो विषयमा जुन टिक्का टप्पिने भइरहेको छ, यसलाई कसरी हेर्नु भएको छ? यसलाई कानुनी रूपमा, संवैधानिक रूपमा? अब मैले कसरी हेर्दछु भन्दाखेरि प्रधानमन्त्री केपी शर्मा ओलीले आफू बहुमतको सरकार हो भनेर प्रतिनिधि सभा विघटन गर्नुभएको अवस्था देखिन्छ। र प्रतिनिधि सभाको विघटन बहुमतको सरकारले विघटन गर्न सक्दैन र उहाँ चाहिँ संयुक्त सरकारको प्रधानमन्त्री हो। र उहाँले चाहिँ प्रतिनिधि सभा विघटन गर्ने संवैधानिक क्षेत्राधिकार छैन। यो चौथो चरणको प्रधानमन्त्रीले मात्रै राजनीतिक अस्त्र या राजनीतिक हतियार चाहिँ प्रयोग गरेर प्रतिनिधि सभा विघटन गर्ने कुरा भएकोमा, संविधानको व्यवस्था भएकोमा बहुमतको सरकारको नाममा जुन विघटन गर्नु भएको छ यो असंवैधानिक छ, गैर संवैधानिक छ भनेर सामान्य सर्वोच्चमा 13 रिट निवेदन परेको अवस्था छ। जुन चाहिँ तपाईँले भनिरहनु भएको छ कि सर्वोच्चमा या न्यायालयमा परेका मुद्दाहरू यदि विचाराधीन छन् भने सडकमा होस् या सदनमा होस् या अरू ठाउँमा कहीँ कतै पनि मिडियामा टिप्पणी गर्न हुन्न, हाम्रो अभ्यास यही छ भनेर जुन भनिरहनु भएको छ। अहिले वास्तवमा अदालतमा भएका मुद्दाहरूमा एउटा मुद्दा फैसला गर्दाखेरि स्वतन्त्र न्यायपालिकालाई स्वतन्त्र तरिकाले फैसला गर्न दिनुपर्छ। न्याय निरूपण गर्दाखेरि न्यायमा अवरुद्ध गर्न हुँदैन, न्यायमा कसैले इन्फ्लुएन्स गर्ने, कसैले प्रभाव पार्ने, कसैले धम्की दिने गर्न हुँदैन भन्ने यो स्वतन्त्र न्यायपालिकाको सन्दर्भमा संसारका लोकतान्त्रिक मुलुकमा यो व्यवस्था रहेकै छ। यो अदालतलाई स्वतन्त्र तरिकाले फैसला गर्न दिनुपर्छ। त्यो भनेको स्वतन्त्र न्यायपालिकाको एउटा प्रतीक हुन्छ भन्ने नै मान्यता हो। र जहाँसम्म तपाईँले अहिले 4 जना प्रधान न्यायाधीशले जुन प्रेस विज्ञप्ति जारी गर्नुभयो, यसले सर्वोच्च अदालतको मान मर्यादा हनन हुन्छ हुँदैन, मान मर्यादालाई उहाँले आक्षेप लगाएको हुन्छ हुँदैन, या त्यसलाई चाहिँ बढी प्रभाव परेको हुन्छ हुँदैन भन्ने प्रश्न पनि गर्नु भएको छ। वास्तवमा 4 जना न्यायाधीश जो चाहिँ पूर्व प्रधान न्यायाधीश पनि हुनुहुन्छ र उहाँहरूले एउटा प्रेस विज्ञप्ति जारी गर्नुभएको छ र संविधान, कानुन र हिजोको अभ्यास र अन्तर्राष्ट्रिय अभ्यासको कुरालाई संसद विघटन गर्ने अधिकार यो संविधानमा बहुमतको सरकारलाई छैन।
भन्ने कुराको सङ्केत हुने गरी उहाँहरूले प्रेस विज्ञप्ति जारी गरेको देखिन्छ। यो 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 प्रश्न नै यही हो सर, प्रश्न नै यही हो कि किन उहाँहरू चारजना सर्वोच्च अदालतका पूर्व न्यायाधीश प्रधान न्यायाधीशज्यूहरूले चाहिँ एकसाथ हस्ताक्षर गरेर यो विज्ञप्ति किन निकाल्नुभयो? यसको अर्थ के हो, सन्देश के हो र मेसेज के हो? भोलिको दिनमा यसले कस्तो नजिर स्थापना गर्छ? नेपालको न्यायालयको नजिरहरू हेर्दा यस्तो स्थिति त कहिले पनि उत्पन्न भएको जस्तो हामीले देखेनौँ, पढेनौँ, महसुस गरेनौँ। आज किन यस्तो स्थिति आइपुग्यो कि चारजना प्रधान न्यायाधीशज्यूहरू एकसाथ एउटा विज्ञप्तिमा नेपालको कानुनको बारेमा, नेपालको नजिरको बारेमा, नेपालको संवैधानिक विषयवस्तुलाई लिएर, प्रतिनिधि सभाको बारेमा लिएर, व्यवस्थापिकाको बारेमा लिएर न्यायालयमा विचाराधीन मुद्दामाथि आफ्ना चाहिँ विचारहरू बाहिरबाट सम्प्रेषित गरिराख्नु भएको छ? अब यस्तो हुन्छ हेर्नुहोस्, अब संविधानले अहिले के अवस्था दिएको छ भन्दाखेरि प्रत्येक नागरिकलाई आफ्नो विचारहरू सम्प्रेषण गर्ने, आफ्नो जुन चाहिँ भावनाहरू सम्प्रेषण गर्ने या विचार अभिव्यक्तिहरूलाई सम्प्रेषण गर्ने सूचनाको हकदेखि लिएर यो मौलिक हकको रूपमा अहिलेको संविधानले प्रत्येक नागरिकलाई अधिकार दिएको अवस्था देखिन्छ, अधिकार प्रत्याभूत गरेको अवस्था देखिन्छ। जहाँसम्म चारजना पूर्व प्रधान न्यायाधीशले जुन विज्ञप्ति जारी गर्नुभयो यसले चाहिँ सर्वोच्चमा विचाराधीन रहेको मुद्दालाई असर पार्छ कि पार्दैन, या यसको चाहिँ मान मर्दन हुन्छ हुँदैन, या अवहेलना हुन्छ हुँदैन भन्ने नै प्रश्न हो। मलाई के लाग्छ भन्दाखेरि संविधानको पालना गर्ने प्रत्येक नागरिकको कर्तव्य हुन्छ, प्रत्येक व्यक्तिको कर्तव्य हुन्छ र राष्ट्रपतिले पनि यो संविधानको पालन र संरक्षण गर्ने संवैधानिक दायित्व राष्ट्रपतिको छ भने प्रत्येक नागरिकको यो संविधानको रक्षा पालना गर्नलाई, विचार अभिव्यक्ति सन्देशहरू या अभिव्यक्ति प्रसारण गर्नलाई यो संविधानले चाहिँ मौलिक हकको रूपमा दिएको अवस्था देखिन्छ। र यदि एउटा यो कुरा मात्रै हो कि यदि अदालतमा रहेको विचाराधीन मुद्दा छ भने त्यस्तो मुद्दालाई अवरुद्ध गर्न हुँदैन, र यदि अवरुद्ध गर्यो भने त्यो चाहिँ एउटा अब्स्ट्रक्सन टु जस्टिस भनिन्छ। जस्तो अमेरिका पनि त्यहाँको रिचर्ड निक्सन या त्यहाँका राष्ट्रपतिहरूले अदालतमा भएका विचाराधीन मुद्दालाई थ्रेट गर्ने, सचेत गराउने या त्यसलाई प्रभाव पार्ने काम गरेको कारणले अब्स्ट्रक्सन टु जस्टिस भयो भन्ने कुराहरू उठ्यो। पछि चाहिँ उहाँहरूले राजीनामा पनि गर्नु परेको अवस्था देखिन्छ। तर अहिलेको अवस्था यो विचाराधीन मुद्दालाई तिमीले यो फैसला गर या तिमी पुनर्स्थापना गर, विघटन गर, तिम्रो चाहिँ यसो गर्नुपर्छ भनेर चाहिँ भनेको अवस्था त देखिएन। केवल उहाँहरूले संविधानको पालना गर्ने प्रधानमन्त्री, संविधानवादको बाटोमा हिँड्ने प्रधानमन्त्री, संविधानले दिएको जे अधिकार छ त्यो प्रयोग गर्नु पर्थ्यो, या त्यो प्रयोग गर्दाखेरि संविधानले यो भन्छ, अन्तर्राष्ट्रिय मान्यता यो छ र यहाँको चाहिँ अभ्यास यो छ भनेर चाहिँ विज्ञप्ति जारी गर्दाखेरि एउटा सचेत नागरिकले संविधानको संरक्षणको लागि, संविधानको पालना गर्नको लागि एउटा चिन्ता जाहेर गरेको देखिन्छ। तपाईले भने जस्तै अहिलेको न्यायालयको प्रमुखहरू, न्यायमूर्तिहरूमाथि र न्याय हुन्छ भन्ने विषयमाथि चाहिँ आशंका उपशंका लागेर त यस्तो भयो वा यस्तो निकाल्न बाध्य हुनुभयो नि? अथवा यसरी बुझ्दा हुन्छ चारजना हिजोका चाहिँ न्यायमूर्तिहरू, सर्वोच्च हाँकिसक्नु भएको न्यायमूर्तिज्यूहरूले आज न्यायालयमाथि, न्यायालयको न्यायमाथि र त्यहाँको प्रक्रियामाथि, त्यहाँ न्याय हुन्छ हुँदैन भन्ने विषयमाथि आशंका गर्नुभएको हो भनेर यसरी बुझ्न मिल्छ कि मिल्दैन हामीले? अब उहाँहरू चारजना सबैजना प्रधान न्यायाधीश हुनुहुन्थ्यो, अहिले पदमा हुनुहुन्न, उहाँ अवकाश भइसकेको अवस्था देखिन्छ। यदि अवकाश भयो भने सर्वोच्च अदालतका न्यायाधीश र प्रधान न्यायाधीशलाई के मात्र रोक लगाएको छ भन्दा अहिलेको संविधानले केवल कुनै पनि अड्डा अदालतमा गएर बस पैरवी गर्न उहाँहरू पाउनुहुन्न। बस पैरवी गर्ने भने उहाँलाई त्यो पदीय दायित्व र संवैधानिक दायित्व पुरा गरेको ठहरिँदैन। अर्को मिलापत्र गराइदिने या आर्बिट्रेसनमा बस्ने यो कुरालाई रोक लगाएको देखिन्छ। तर अब उहाँहरू प्रधान न्यायाधीशबाट एउटा साधारण नागरिक भएको अवस्था देखिन्छ। साधारण नागरिकले चाहिँ के गर्न पाउँछ भन्दा तपाईँले पनि बोल्न पाउनुहुन्छ, मैले पनि बोल्न पाउँछु र ममा पनि विचार अभिव्यक्तिको स्वतन्त्रता छ, यो मौलिक हक हो। र मैले पनि यो संविधान कहीँ कतैबाट इन्क्रोचमेन्ट भयो या यसलाई कहीँ कतै उल्लङ्घन भयो या सरकारले उल्लङ्घन गर्यो भने एउटा साधारण नागरिकको हैसियतले सरकारले यो संविधान उल्लङ्घन गर्न पाउन्न र यो संविधान बमोजिम चल्नुपर्छ भनेर एउटा सीमित सरकार
सरकारले स्वेच्छाचारी शासन चलाउनबाट रोक्नलाई या त्यसलाई थ्रेट गर्नलाई सरकारलाई एउटा लगाम लगाउनलाई त साधारण नागरिकले गर्न सक्छ। तर अदालतमा एउटा मुद्दा परेको छ, त्यो मुद्दालाई चाहिँ मुद्दालाई आधार बनाएर सर्वोच्चलाई चाहिँ तिमीले यसो नगर, तिमीले चाहिँ पुनर्स्थापना गर या तिमीले चाहिँ विघटन गर भनेर त्यो गर्न पाइन्न। त्यो गरेको अवस्था मैले देखेको छैन। केवल प्रधानमन्त्रीले यो गरेको मिलेन, प्रधानमन्त्रीले संविधान अनुसार चल्नु पर्थ्यो भन्ने कुरा साधारण नागरिक भएपछि विचार अभिव्यक्तिको स्वतन्त्रता छ, सूचनाको हक उहाँहरूलाई पनि हुन्छ। साधारण नागरिकको हैसियतले संविधानको रक्षा र संविधानलाई पालना गर्ने कर्तव्य उहाँको हुन्छ। त्यो चिन्ता जाहेर गरेर आएको हो भन्ने मलाई लाग्छ। यो परोक्ष तरिकाले अहिलेको न्यायालयमाथि, न्यायालयका प्रमुखहरूमाथि, न्यायालयका न्यायमूर्तिहरूमाथि जुन सबजुडिस मुद्दा रहेको छ, यसलाई चाहिँ पुनर्स्थापित गर्नुपर्ने दिशातर्फ दबावको रूपमा लिन मिल्छ कि मिल्दैन? किनभने यो त एक किसिमले नैतिक दबाव सडकबाट सिर्जना भएको देखिन्छ। आम जनताले पनि अहिले चाल्नु भएको सरकारको कदमलाई चाहिँ असंवैधानिक भनिरहँदा र राजनीतिक दलहरू पनि यसको विरुद्धमा सडकमा रहिरहँदा र कानुनका तपाईँ जस्ता जानकारहरू पनि यो चाहिँ कानुनी रूपमा संवैधानिक रूपमा ठिक छैन भनिरहनु हुँदा र यति बेला फेरि पनि यसै क्रममा चाहिँ पूर्व प्रज्ञाज्यूहरू चाहिँ जोडिनु हुँदा यो एक किसिमले त न्यायालयमाथि दबाव सिर्जना गर्ने कामको रूपमा किन व्याख्या र विश्लेषण नगर्ने, किन नबुझ्ने हामी? अब मलाई के लाग्छ भन्दाखेरि स्वतन्त्र न्यायपालिका जहिले पनि अदालत भनेको संविधानप्रति उत्तरदायी हुन्छ, कानुनप्रति उत्तरदायी हुन्छ, मान्य सिद्धान्तप्रति उत्तरदायी हुन्छ, अन्तर्राष्ट्रिय मानव अधिकारप्रति उत्तरदायी हुन्छ र आफ्ना अभ्यासहरूप्रति उत्तरदायी हुन्छ र जनताप्रति उसको फैसला बोल्ने हो। त्यसै कारणले अदालत जहिले पनि आफ्नो न्याय निरूपण गर्दाखेरि संविधान, कानुन, मान्य सिद्धान्त र आफ्ना अभ्यासहरू अनुसार के छ र त्यसको व्याख्या विवेचना के छ भनेर चाहिँ उसले चाहिँ त्यसको आधारमा फैसला गर्ने हो। फैसला गर्दाखेरि पनि दुई पक्षका कानुन व्यवसायीहरूको आफ्नो बहसलाई सुनेर, प्रमाणहरूलाई केलाएर, कानुनलाई केलाएर, संविधानलाई केलाएर, अन्तर्राष्ट्रिय अभ्यासलाई केलाएर मूल्याङ्कन गरेर मात्रै फैसला गर्ने हुनाले पूर्व प्रधान न्यायाधीशहरूले गरेको जुन प्रेस विज्ञप्ति जारी गरेर सरकारले यो गर्न हुन्न भनेर प्रेस विज्ञप्ति जारी गरेको आधारले ती ऐन, कानुन, नियम, मान्य सिद्धान्त अनुसार फैसला गर्ने अदालतलाई कुनै प्रभाव पर्छ भन्ने मलाई लाग्दैन। जस्तो म पनि कुनै निवेदकको तर्फबाट म लयर छु, मैले के भनिरहेको छु भन्दाखेरि प्रधानमन्त्रीले गरेको काम कुरा संविधान सम्मत भएन, संविधानवादले चिनेन, राजनीतिले संविधानवादलाई डोरायो, संविधानवादले राजनीतिलाई डोराउनु पर्थ्यो र यदि संविधानवादले डोराएको भए प्रधानमन्त्री एउटा स्वेच्छाचारी निर्णय गर्नबाट वञ्चित हुनुहुन्थ्यो र एउटा संसदको अधिवेशन नबसेको अवस्थामा विघटन गर्न हुँदैन थियो भनेर हामीले बोलिरहेछौँ र संसद अधिवेशन बोलाएको भए संसदभित्र विश्वास मत लिने, यदि उहाँलाई बाधा व्यवधान गरेको अवस्था छ भने त्यो अवस्थामा संसदले चाहिँ संसदमा अविश्वास प्रस्ताव पारित गर्ने यो अवस्था भयो भने अहिलेको सरकारको दायित्व के हुन्थ्यो भन्दाखेरि पदमुक्त हुने, राजीनामा गर्ने यो संवैधानिक व्यवस्था छ। अब संसदको अधिवेशन बसेकै छैन, अधिवेशन बोलाइएकै छैन, अधिवेशन बोलाउन खोज्दाखेरि राष्ट्रपति कार्यालयमा दर्ता नै भएको छैन, अविश्वास प्रस्ताव पनि उहाँले फेस गरेकै छैन, विश्वास मत पहिलादेखि रहिरहेकै छ। त्यो अवस्थामा नीति प्रोग्राम, कार्यक्रमहरू, बजेटहरू सही पारित संसदले गरिदिएकै छ। संसद र प्रधानमन्त्री बीचमा कुनै द्वन्द्व नभइकन विघटन गर्न सकिँदैन संसारमा र द्वन्द्व पनि छैन, सम्बन्ध कायम रहिरहेछ। त्यस्तो अवस्थामा प्रधानमन्त्रीले विघटन गरेको संविधान तपाईँ एउटा कानुन व्यवसायीको हैसियतले चन्द्रकान्त सर, नागरिकले तपाईँ एउटा कानुन व्यवसायीको हैसियतले स्वतन्त्र रूपमा पक्ष वा विपक्षमा अदालतभित्र बहस गर्न तपाईँलाई छुट छ, तर हिजोका दिनमा सर्वोच्च अदालतको प्रमुखको हैसियतमा सर्वोच्च र न्याय क्षेत्रलाई हाँकिसक्नुभएका व्यक्तिहरूले यो मुद्दामा तिमीले यस्तो डिसिजन गर्नै पर्छ, जनताले यस्तो भनिरहेका छन्, सडकको आवाज यो हो र संवैधानिक रूपमा पनि यस्तो छ भनेर स्मरण गराइरहनु पर्ने बाध्यता किन? उहाँहरूलाई चाहिँ न्यायालयको प्रणालीमाथि, संविधानमाथि, कानुनमाथि र प्रक्रियामाथि विश्वास नलागेर हो? यस्तो छ, हेर्नुहोस्, म पनि कानुन व्यवसाय भए पनि म एउटा सर्वोच्च अदालतले मलाई पनि एउटा वरिष्ठ अधिवक्ता उपाधि प्रदान गरेकै छ, मेरो पनि त्यत्तिकै दायित्व छ। मैले पनि न्यायाधीशको त कुरा छोड्नुहोस्, मैले पनि सर्वोच्च अदालतले गरिरहेको फैसलालाई थ्रेट गर्ने
सचेत गराउने र मैले प्रभाव पार्ने काम मैले पनि गर्न हुँदैन। म पनि त्यत्तिकै स्वतन्त्र म पनि छैन र प्रधान न्यायाधीशहरू पूर्व प्रधान न्यायाधीशहरू स्वतन्त्र हुनुहुन्न। उहाँहरूले केवल के मात्रै भनिरहनु भएको छ भन्दाखेरि सरकारले गरेको काम ठिक भएन, संविधानको ट्र्याकमा आएन भन्नलाई पूर्व प्रधान न्यायाधीशले पनि त्यत्तिकै छुट छ, मैले भन्न पनि त्यत्तिकै छुट छ। तर मैले र पूर्व प्रधान न्यायाधीशले भन्ने कुरा के हो भन्दाखेरि अदालतले गरेको फैसला सबैले मान्नुपर्छ, मैले पनि मान्नुपर्छ। अदालतले फैसला गर्दाखेरि स्वतन्त्रपूर्वक गर्न दिनुपर्छ। अदालतले फैसला गर्दाखेरि मैले थ्रेड गर्न मिल्दैन या पूर्व प्रधान न्यायाधीशले पनि थ्रेड गर्न मिल्दैन या प्रभाव पार्न मिल्दैन। यति कुरा मात्रैको यो डिमार्केसन हो, यो मापदण्ड हो। त्यसै कारणले अहिले चाहिँ मिडियाबाट के भन्नु जरुरी छ भन्दाखेरि उहाँले गरेको कुरा सरकारलाई थ्रेड गरेको हो, संविधानको पालना गर्न भनेको हो। संविधानको पालना रक्षा चाहिँ प्रत्येक नागरिकलाई संवैधानिक प्रत्याभूति पनि छ रक्षा गर्नलाई, त्यो कुरा मात्रै हो भन्ने मात्रै सम्प्रेषण गर्दाखेरि उपयुक्त हुन्छ। यसले चाहिँ प्रधान न्यायाधीशहरूले अदालतको फैसलालाई धेरै प्रभाव पारे, अप्रत्यक्ष रूपमा पारे या प्रत्यक्ष रूपमा पारे भन्नुभन्दा उहाँहरूको चिन्ता जाहेर गरेको हो एउटा नागरिकको हैसियतले भन्न चाहिँ त्यो तरिकाले सम्प्रेषण गर्नुपर्छ भन्ने मलाई लाग्छ। तपाईँ एकदमै वरिष्ठ अधिवक्ता पनि हुनुहुन्छ। नेपालको राजनीतिक घटनाक्रमलाई हेर्दा वा नेपालको संवैधानिक राजनीतिक वा प्रणाली उथलपुथलको क्रमलाई हेर्दा यस्तो स्थिति विगतमा आएको देखिँदैन, तर अहिले यो स्थिति उत्पन्न भएको छ। यस अर्थमा हामी यो बुझ्न चाहन्छौँ वा यो आम जनता जान्न चाहेका छन् कि हाम्रो न्यायालयमाथि पनि प्रभाव हुँदो रहेछ, दबाव हुँदो रहेछ र हाम्रो न्यायालय पनि कहिलेकाहीँ बहकिँदो रहेछ। यस अर्थमा पो चारजना प्रधान न्यायाधीशहरूले चाहिँ यस्तो स्थितिमा एउटा विज्ञप्ति जारी गर्नुपर्ने अवस्था सिर्जना भयो भन्ने अर्थ्याउने र यसरी बुझ्ने स्थिति उत्पन्न भएको हो नि। होइन, मैले के लाग्छ भन्दा तपाईँले विगतमा यस्तो भएकै छैन भन्ने कुराहरू प्रश्न गर्नुभयो। 2016 सालमा पनि निर्वाचित प्रधानमन्त्रीलाई अवदस्त गर्दै या निर्वाचित प्रतिनिधि सभालाई विघटन गर्दै पञ्चायती व्यवस्था लादेको त हाम्रो इतिहास साक्षी नै छन्। 2047 सालको संविधान आइसके पछाडि 51 सालमा एउटा एकमना सरकार भएको गिरिजाप्रसाद कोइरालाले पनि 36 र 72 या नीति प्रोग्राम बजेट पारित नगर्नका कारणले या संसदले चाहिँ संसद र प्रधानमन्त्रीमा द्वन्द्व भएको कारणले विघटन गरेको अवस्था थियो। र त्यतिखेरको संविधानमा धारा 53(4) के थियो भन्दा प्रत्येक प्रधानमन्त्रीलाई बहुमतको प्रधानमन्त्री, संयुक्त प्रधानमन्त्री या चाहिँ माइनोरिटीको प्रधानमन्त्री सबैलाई चाहिँ संसद विघटन गर्ने अधिकार थियो, राजनीतिक अधिकार थियो। तर अहिलेको अवस्था त्यो अवस्था होइन। अहिले चाहिँ 3 किसिमका प्रधानमन्त्री, जसले चाहिँ बहुमतको प्रधानमन्त्री भन्नुहोस् या संयुक्त सरकारको प्रधानमन्त्री भन्नुहोस् या अल्पमतको प्रधानमन्त्री भन्नुहोस्, यी 3टा प्रधानमन्त्री मध्ये जुन चाहिँ 2टा प्रधानमन्त्री बहुमत र संयुक्त सरकारको प्रधानमन्त्रीलाई विघटनको अधिकार भन्दा पनि यदि विश्वास मत भएन भने संसदमा द्वन्द्व भयो भने उहाँले पदमुक्त हुनुहुन्छ, विश्वास मत भएन भने र राजीनामा गरेपछि अर्को सरकार बन्ने चाहिँ बाटो प्रशस्त गरेको छ। र हिजो चाहिँ जुन 54 सालमा पनि सूर्यबहादुर थापाले विघटन गर्दाखेरि पनि संसद विघटन गर्नुभयो, तर समावेदन पछि गरेको कारणले समावेदनले प्राथमिकता पाउने या विघटनले प्राथमिकता पाउने भन्ने सर्वोच्चमा राय चाहिँ तत्कालीन राजा वीरेन्द्रले पनि राय मागेको अवस्थामा व्याख्या विवेचना भए र मनमोहन अधिकारी पनि व्याख्या विवेचना भए, गिरिजाप्रसाद कोइराला पनि व्याख्या विवेचना भए। आखिर मनमोहन अधिकारीको मुद्दामा त सडक आन्दोलन भयो र गिरिजाप्रसाद कोइराला विघटन गर्दा ठिक छ भन्ने र मनमोहन अधिकारीले विघटन गर्दाखेरि पुनर्स्थापना हुनुपर्छ भन्दाखेरि तत्कालीन अवस्थामा सडक आन्दोलन भएका होइनन्, थ्रेट गरेको अवस्थामा नभएका होइनन्। गिरिजाप्रसाद कोइरालाले अब चाहिँ अदालत भनेको नयाँ नीतिमा लगे हुन्छ भन्ने पनि उहाँले नभनेको होइन। र पछि चाहिँ जब 59 सालमा शेरबहादुर देउवाले विघटन गर्नुभयो, इमर्जेन्सीमा पनि चुनाव हुन्छ भनेर भनिदिनुभयो र अदालत इमर्जेन्सीमा चुनाव हुन्छ भन्यो, तर चुनाव त हुन सकेन। आखिर फेरि राजा ज्ञानेन्द्रले जनताको एउटा कार्यकारिणी अधिकार खसेर 4 वर्षसम्म शासन सत्ता हत्याएको र धारा 127ले शासन सञ्चालन गरेको अवस्था पनि थिए, विगतमा नभएका होइनन्। र आज पनि जुन चाहिँ सरकार हो, यो सरकार भनेको बहुमतको सरकार। वास्तवमा तपाईँलाई भन्ने हो भने यो बहुमतको सरकार होइन। बहुमतको सरकार नभएर यो संयुक्त सरकारको प्रधानमन्त्री हुनुहुन्छ आज केपी शर्मा ओली। मैले तपाईँलाई उदाहरण कहाँ भन्छु भन्दाखेरि
तत्कालीन नेकपा एमाले, तत्कालीन नेकपा माओवादीले छुट्टा छुट्टै चिन्ह, छुट्टा छुट्टै झन्डा, छुट्टा छुट्टै पार्टी भएर जनता कहाँ गएको अवस्था हो। र उहाँहरू दुईटा दल र मधेस केन्द्रित दलहरू राजपाहरू समेत मिलेर सर यो राजनीति विषयमा आफ्नै तरिकाले व्याख्या विश्लेषण गर्न पाइन्छ। तर मेरो प्रश्न के हो भने न्यायालयभित्र विचाराधीन रहेको मुद्दामा हिजोका दिनमा न्यायालय हाँकिसकेका व्यक्तिले सडकबाट विज्ञप्ति जारी गरेर त्यो विषयवस्तुको व्याख्या विश्लेषण गर्दा अब सडकबाट चाहिँ संविधानको व्याख्या विश्लेषण भयो भनेर किन नबुझ्ने? सडकबाट पनि जनतामा सार्वभौम सत्ता छ, यो पनि बुझ्नु जरुरी छ। जनतामा राजकीय सत्ता पनि छ। सबैभन्दा ठुलो को छ आजको दिनमा भन्ने भने न त यो देशको प्रधानमन्त्री छ, न त कुनै प्रधान न्यायाधीश या कुनै चाहिँ सांसद छन्। यो देशको सबैभन्दा ठुलो भनेको सार्वभौम सत्ता जनता छन्। सोर्स अफ पावर जनतामा छ, शक्तिको स्रोत जनतामा छ, राजकीय सत्ताको स्रोत जनतामा छ। राजकीय सत्ताको स्रोत जनताबाट जनताले निर्वाचित गरेपछि संसदलाई चाहिँ राजकीय सत्ता चाहिँ हस्तान्तरण गरेको अवस्था हो। र संसदले सरकार बनाइसकेपछि जनताको कार्यकारिणी अधिकार सरकारले पाएको अवस्था हुन्छ। त्यसै कारणले गर्दाखेरि आज अदालतमा परेका मुद्दाहरूलाई कुनै अब्स्ट्रक्सन गरेको अवस्था या इन्फ्लुएन्स गरेको अवस्था या बाधा व्यवधान गरेको हो भने भोलि अवहेलनामा कारवाही गर्न सरकार सर्वोच्च अदालत सक्षम छ। सर्वोच्च अदालतमा कसैले चाहिँ यो 4 जना पूर्व प्रधान न्यायाधीशहरूले यो सर्वोच्च अदालतको विचारित मुद्दालाई यो अब्स्ट्रक्सन टु जस्टिस भयो भनेर अवहेलनामा हाल्यो भने भोलि प्रमाणको मूल्याङ्कन होला, यो विज्ञप्तिको मूल्याङ्कन होला र विज्ञप्तिको मूल्याङ्कन भएपछि साँच्चैकै अब्स्ट्रक्सन टु जस्टिस भयो या अदालतको अवहेलना भयो भन्ने अवस्था ठरियो भने उहाँलाई कारवाही पनि होला। तर मलाई के लाग्छ भन्दाखेरि उहाँहरूको विज्ञप्ति हेर्दाखेरि एउटा स्वतन्त्र नागरिक, अवकाश प्राप्त नागरिक, एउटा राज्यले चाहिँ पेन्सन मात्रै प्राप्त गरेको त्यस्तो नागरिकले विचार विकास अभिव्यक्तिको नागरिकलाई प्रत्येक दर्शकहरू हामीसँग कुराकानी गर्दै हुनुहुन्छ संविधानविद, कानुनका जानकार डाक्टर चन्द्रकान्त गेवाली। हामी उहाँसँग संवाद गरिरहेका छौँ। डाक्टर साहब, त्यसैले चाहिँ अब यो अब्स्ट्रक्सन टु जस्टिसको आधारमा यो चाहिँ कुनै पनि नागरिकले यो चाहिँ अब्स्ट्रक्सन टु जस्टिस भयो भनेर अवहेलना हाल्यो भने अदालतले फेरि त्यसको प्रमाणको मूल्याङ्कन गर्ला। तर आजको दिनसम्म यसलाई चाहिँ अब्स्ट्रक्सन टु जस्टिस भयो भनेर कोही नागरिक अवहेलनाको मुद्दा लिएर सर्वोच्च अदालतमा गएको अवस्था देखिँदैन। मलाई चाहिँ के लाग्छ भन्दाखेरि मैले यो पूर्व प्रधान न्यायाधीश होस् या प्रत्येक नागरिक या सडकबाट पनि सरकारलाई थ्रेट गर्ने अधिकार सबैलाई छ। सरकारलाई थ्रेट गर्न त पाइयो, सरकारलाई थ्रेट गरिरहेका छन्, राजनीतिक दलले गरिरहेका छन्, व्यक्तिले गरिरहेका छन्, नागरिक समाजले गरिरहेका छन्, पेसाकर्मीले गरिरहेका छन्। तर न्यायालयलाई नि थ्रेट गर्न पाइदो रहेछ भन्ने कुराको एउटा नजिर स्थापना हुन थालेको हो जस्तो देखियो। अब न्यायालयभित्रको न्याय सम्पादन प्रक्रियामाथि र न्यायालयले गर्ने न्यायमाथि विश्वास नरहेपछि अब सडकबाट गरिएको न्यायको छिनोफानो अब सबैले मान्नुपर्ने दिन औला वा सडकबाटै हुने हो भने त न्यायालयमाथि किन हामी चाहिँ यति विघ्न रूपमा चाहिँ कुरेर बसिरहेका छौँ कि न्यायालयले एउटा निर्णय गरेर केही होला, सडकबाटै हुने हो भने त अब हामी न्यायालयको चाहिँ पछि नलाग्नुपर्ने स्थिति हो भनेर व्याख्या विश्लेषण र बुझाइ सुरु गर्लान् वा बुझ्नु पर्ला। प्रधानमन्त्रीज्यूले आजै भन्नुभएको छ, तपाईँहरू बहस पनि गर्नुभएको छ, बहसको क्रममा विषयवस्तु उठेर आएको छ, वर्तमान र भविष्यलाई सम्झिएर फैसला गर्नुहोस्। न्यायालयमा न्यायमूर्तिहरूले संविधान कानुनको धारा उपधारा नजिरहरूको आधारमा निर्णय गर्ने होला। भविष्य र वर्तमान भन्या चाहिँ के रहेछ सर? होइन, यस्तो छ, अब प्रधानमन्त्रीले पनि आफूले विघटन गरेको कुराहरू जनता समक्ष मैले यो तरिकाले विघटन गरेँ भनेर भन्दै जान पाउनुहुन्छ। तर यो पुनर्स्थापना गर्ने को हो, यो पुनर्स्थापना कसले गर्छ, यो पुनर्स्थापना कहीँ हुन्छ भनेर प्रधानमन्त्रीले पनि अदालतलाई च्यालेन्ज गर्ने अधिकार हुँदैन। पूर्व प्रधान न्यायाधीशले नै कुरा छोड्नुहोस्, प्रधानमन्त्रीले पनि यो भनिरहनुको अवस्था देखिन्छ। भनेपछि उहाँहरू सबैले के भन्नु पर्यो भन्दाखेरि प्रधानमन्त्रीले मैले यो गरेँ, मैले संविधान अनुसार गरेँ भनेर जनतालाई सूचित गर्ने अधिकार प्रधानमन्त्रीलाई छ। र प्रधान न्यायाधीशहरूलाई पनि यो चाहिँ संविधान अनुसार प्रधानमन्त्रीले यो गर्नु पर्थ्यो भन्ने चाहिँ उहाँहरूलाई सम्प्रेषण गर्ने
एउटा मौलिक हक छ। त्यसै कारणले यति भन्दा बित्तिकै अदालतलाई नै हस्तक्षेप भयो या अदालतमाथि चाहिँ प्रभाव पर्यो भन्ने चाहिँ भन्न मिल्दैन भन्ने मलाई लाग्छ। उहाँहरूको अभिव्यक्ति स्वतन्त्रता छ। त्यसै कारणले अदालतले प्रभाव पर्छ, सडकबाट गरेको कुराले प्रभाव पर्छ, हस्तक्षेप भयो भन्नुभन्दा पनि अदालतले केवल तथ्यको आधारमा फैसला गर्दछ र नजिर र कानुनको आधारमा फैसला गर्दछ, अन्तर्राष्ट्रिय अभ्यासको आधारमा फैसला गर्दछ र दुवै पक्षका कानुन व्यवसायको बहसको आधारमा फैसला गर्दछ। त्यसकारणले यो अदालतलाई स्वतन्त्र बनाउने भनेको सरकारले नै हो। अन्तर्राष्ट्रिय मान्यता पनि के छ भन्दाखेरि अन्तर्राष्ट्रिय जुन युएनको एउटा स्वतन्त्र न्यायपालिकाको सन्दर्भमा हेर्नुहुन्छ भने अदालतलाई स्वतन्त्र बनाउने भनेको सरकारले नै हो। सरकारले बजेट दिएर स्वतन्त्र बनाउन सक्छ या रिसोर्स दिएर स्वतन्त्र बनाउन सक्छ या कम्पिटेन्ट जजेसहरू नियुक्ति गरेर स्वतन्त्र बनाउन सक्छ। त्यसकारण यी सबै स्वतन्त्रताको लागि सरकारले नै ग्यारेन्टी गर्छ भने सरकारले थ्रेट गर्न पाउँदैन, जनताले पनि थ्रेट गर्न पाउँदैन र पूर्व न्यायाधीशले पनि थ्रेट गर्न पाउँदैन। आफ्नो फैसला गर्दाखेरि सबै स्वतन्त्र हुन्छन् र अदालत पनि स्वतन्त्र छ भन्ने मान्यताले सबैले काम गर्ने हो। यदि चाहिँ स्वतन्त्रतालाई प्रभावकारी तरिकाले प्रभाव पार्ने तरिकाले यो चाहिँ विज्ञप्ति आउँछ या प्रधानमन्त्रीले थ्रेट गर्नुहुन्छ, हामीले पनि थ्रेट गर्छौँ भने यी सबैलाई चाहिँ अवहेलनाको सजाय हुन्छ नै। इन्टरप्सन अफ टु जस्टिस भन्ने हो र अमेरिकाको रिचर्ड निक्सनले पनि अब्स्ट्रक्सन टु जस्टिसमा चाहिँ राजीनामा गर्नु परेको अवस्था छ। त्यहाँ पनि धेरै मुलुकमा अब्स्ट्रक्सन टु जस्टिसमा पदै गुमेका अवस्था पनि छन्, तर त्यसको छिनोफानो फेरि अदालतले नै गर्छ र अदालतमा मुद्दा पर्नु पर्यो, अदालतले मूल्याङ्कन गर्नु पर्यो, बल्ल हुने कुरा हो। अहिले प्रत्यक्ष प्राइमा फेसी रूपमा अन द फेस अफ रेकर्ड मलाई के लाग्छ भन्दाखेरि पूर्व प्रधान न्यायाधीशले जुन भनिरहनु भएको छ तपाईँले, उहाँहरूको विज्ञप्ति हेर्दा संविधान र कानुनको पुरा धाराहरू कोट्याएर उहाँले आफ्ना विचारहरू राख्नु भएको छ। विचार र अभिव्यक्ति स्वतन्त्रता प्रत्येक नागरिकलाई छ। त्यसै कारणले यसलाई अदालतको अब्स्ट्रक्सन टु जस्टिस भयो या अदालत चाहिँ हस्तक्षेप गर्यो भन्ने मलाई लाग्दैन। यो त यस्तो भएन र प्रधानमन्त्रीज्यूले चाहिँ दाबी गर्न हुने, हामीले चाहिँ आफ्ना कुरा राख्न नहुने, तपाईँले गर्दा ठिक हामीले गर्दा बेठिक भन्या जस्तो भएन? तपाईँले गरे जस्तै टिट फर ट्याटको यो प्रयोग भएको जस्तो लाग्दैन? अब यसरी टिट फर ट्याट चाहिँ गर्नुभन्दा पनि सबै चाहिँ संविधानवादको अन्तर्गत आउनु पर्यो। अब राजनीति संविधानवादको वरिपरि घुम्नु पर्यो र संविधानवादले राजनीतिलाई डोराउनुपर्छ र प्रत्येक नागरिकले संविधानको मूल मर्म, संविधानको भावना र संविधानको स्पिरिट अक्षर अनुसार चाहिँ प्रत्येकले व्याख्या गर्नु पर्यो र त्यही अनुसार चाहिँ जनतालाई पनि सूचित गर्नु पर्यो, मिडियाले पनि त्यही अनुसारको सम्प्रेषण गर्नु पर्यो। प्रत्येक व्यक्तिलाई एउटा सूचनाको हक छँदैछ, विचार र सञ्चारको हक छँदैछ, विचार र अभिव्यक्तिको स्वतन्त्रता छँदैछ। त्यसै कारणले अब संविधानलाई ट्र्याकमा ल्याउने या संविधानलाई चाहिँ अब इनेक्टिभ बनाउने भन्ने कुरा सबै जनताको हातमा छ र अहिले चाहिँ विघटन, साँच्चीकै विघटन गर्ने चाहिँ राजनीतिक अधिकार बहुमतको सरकारलाई नभएको कारणले अब चौथो चरणको सरकारले प्रधानमन्त्रीलाई चाहिँ भएको अधिकार मैले प्रयोग गर्छु भनेर भन्दाखेरि यो चाहिँ संविधान सम्मत भएन भनेर जुनसुकै नागरिकले पनि भन्न सक्ने त्यो मौलिक हक प्रत्येक नागरिकलाई छ। त्यसै कारणले यो चाहिँ भएन भन्नलाई नपाउने भन्ने चाहिँ ठिक छ भन्न पाइयो सर। मेरो अर्थ के हो भने, मेरो बुझाइ के हो र आम मान्छेले प्रश्न के गरिरहेका छन् भने प्रधानमन्त्रीजीले चाहिँ गलत गर्नु भएको छ, असंवैधानिक काम गर्नुभएको होला। यो विषय चाहिँ सर्वोच्च अदालतको मातहतमा छ। सर्वोच्चमा अहिले चाहिँ न्यायाधीशको रूपमा रहनुभएका सम्माननीयहरूले पनि एउटा प्रक्रिया पुर्याएर कानुनको बारेमा अध्ययन अनुसन्धान र लामो समयसम्म सोही क्षेत्रमा रहनुभएको हुनाले उहाँहरू अहिले न्याय सम्पादन गर्दै हुनुहुन्छ। न्याय सम्पादन गर्दा उहाँहरूले संविधानको कानुन, धारा, उपधारा, त्यसको अन्तर्य, त्यसको व्याख्या, विश्लेषण, तपाईँले भने जस्तै चाहिँ अन्तर्राष्ट्रिय के नजिर छन् र नेपालकै सन्दर्भमा विगतको संविधान, वर्तमानको संविधान र तत्कालीन अवस्थामा संविधान सभाभित्र यो विषयवस्तुहरू राख्दै गर्दा छलफलको अन्तर्य किन यो धारा उपधाराहरूलाई चाहिँ व्याख्या विश्लेषण गरियो भन्ने विषयवस्तुहरूमा सोधखोज गर्ने कुराहरू होलान्। यो कुरासम्म एकदम ठिक छ। सरकारले गरेका कमी कमजोरी गल्तीलाई चाहिँ हामीले सडकबाट मिडियाले पनि चाहिँ प्रश्नहरू गरिरहेका छन्, जनताले पनि गर्न पाउनु पर्दछ, जनताले पनि गरिरहेका छन्। तर सवाल के हो भने न्यायालयको मातहतमा पुगिसकेको विषयवस्तुहरू कम्तीमा पनि स्वतन्त्र न्यायपालिकाको हामीले परिकल्पना गरेका छौँ। शक्ति पृथकीकरणको सिद्धान्तको हिसाबमा न्यायपालिका स्वतन्त्र हो भने न्यायालयले सम्पादन गर्ने न्याय चाहिँ एकदमै चाहिँ प्रिभेल हुन्छ भने न्यायालय
न्यायालयले गरेको न्याय सबैको लागि बराबर हुन्छ र सबैले मान्नुपर्छ भने हाम्रो बुझाइ हो भने कम्तीमा पनि सर्वोच्चको निर्णय आउँदासम्म त कुर्न सक्नु पर्दथ्यो नि हामी, होइन र? होइन, अब तपाईँलाई के लाग्छ भन्दाखेरि तपाईँले जसरी भनिरहनु भएको छ अहिले, मैले अहिले धेरै कुराहरू भनिसकेँ, फेरि दोहोऱ्याउन म चाहन्न। अदालतले फैसला गर्दाखेरि मात्रै थ्रेट गरेको या त्यहाँ चाहिँ बाधा अर्चन पुर्याएको, त्यहाँ प्रत्यक्ष हस्तक्षेप गरेको यस्तो मापदण्डहरू, यस्ता कुराहरू मात्रै अदालतको अवहेलना हुन्छ। तर अन्य अवस्था चाहिँ विचार र अभिव्यक्ति स्वतन्त्रमा आफ्ना कुराहरू व्यक्त गर्दा, राय व्यक्त गर्दाखेरि त्यो हस्तक्षेप हुँदैन, त्यो अवहेलना हुँदैन। यति कुरा मात्रै मैले भन्न चाहेँ। त्यस कारणले अब अदालतका फैसलाहरूलाई सबैले मान्नुपर्छ। अदालतका फैसलालाई पनि स्वच्छ तरिकाले टिका टिप्पणी गर्न सक्ने लोकतन्त्रमा हुन्छ हेर्नुहोस्। र अदालतका फैसलालाई जुरिमेट्रिक रिसर्च भनिन्छ अहिले। अदालतका फैसलाको जुरिमेट्रिक रिसर्च भनेको कुन जज कुन ब्याकग्राउन्डबाट आयो, कुन जज कुन सामाजिक अवस्थाबाट आयो, कुन जज कस्तो परिवारमा जन्म्यो, कुन न्यायाधीश चाहिँ कस्तो चाहिँ योग्यता छ भन्ने कुराबाट चाहिँ त्यो न्यायालयको फैसला त्यही अनुसार आउँछ। त्यसै कारण त्यस्ता फैसला यसरी भयो, यो न्यायाधीशको कारणले, यो न्यायाधीशको यस्तो अवस्था थियो, यो न्यायाधीश चाहिँ पहिला यो योग्यताको थियो, या यसको राजनीतिक ब्याकग्राउन्ड थियो, या पारिवारिक यस्तो ब्याकग्राउन्ड थियो, सामाजिक यस्तो हुर्काइ थियो, यसबाट चाहिँ यसरी प्रभाव पर्यो भनेर टिका टिप्पणी गरेर जुरिमेट्रिक रिसर्च गर्ने अहिले संसारमा भइसक्यो। भने यस्तो रिसर्च गर्न पनि अदालतको फैसलालाई यसरी टिका टिप्पणी गर्न पाइएन भने अदालत पनि स्वतन्त्र रहँदैन र उसलाई पनि एउटा ट्र्याकमा ल्याउनलाई या संविधान कानुन अनुसार फैसला गराउनलाई पनि त्यस्ता रिसर्चहरू गर्न पाउने अहिले जताततै संसारभर छ। र धेरै लयरहरूले रिसर्च गरेर खान्छन्। अहिले व्यवसाय गरेका छन् भने त्यो फैसला पछाडि पनि त्यो पाइन्छ भने फैसला हुनुभन्दा पहिला केवल हस्तक्षेप गर्ने होइन, इन्फ्लुएन्स पार्ने होइन, अरू अवस्थामा स्वच्छ तरिकाले कानुन र संविधानको व्याख्या गर्नलाई प्रत्येक नागरिक स्वतन्त्र छन्। म यो मात्रै भन्न चाहन्छु। यसले खासै त्यसो भए प्रभाव र दबाब परेको होइन भने चाहिँ बुझायो सर। प्रधानमन्त्रीज्यूलाई पनि कतिपयले यही भनिरहेका छन्, प्रधानमन्त्रीज्यूले जसरी दाबी गरिरहनु भएको छ मैले गरेको निर्णय सर्वोच्चले उल्ट्याउन पाउँदैन भन्ने जुन उहाँको दाबी छ, यो पनि त्यसै अन्तर्गत हो भनेर हामीले बुझ्दा ठिक होला। त्यसो भए अब सर्वोच्चले यो गर्न पाइन्न, उसो गर्न पाइन्न भनेर किटेर भन्न पाइएन। मैले गरेको विघटन ठिक हो भन्ने उहाँले पाउनुहुन्छ। मैले गरेको विघटन ठिक हो र यो चाहिँ पुनर्स्थापना हुँदैन भन्ने आफ्ना दलिलहरू प्रमाणसहित उहाँ पेश गर्न सक्नुहुन्छ। तर मैले गरेको विघटन सर्वोच्चले उल्टाउन पाइँदैन, पुनर्स्थापना गर्न पाइँदैन भनेर किटेर भन्न पाइएन। त्यो भन्यो भने फेरि अब्स्ट्रक्सन टु जस्टिस हुन्छ। र अहिले 4जना पूर्व प्रधान न्यायाधीशले सर्वोच्चले पुनर्स्थापना गर्नुपर्छ भनेर स्पष्ट किटेर भनेको भए त्यो अब्स्ट्रक्सन टु जस्टिस हुन्छ, त्यहाँ अवहेलना कारवाही हुन्छ। तर त्यो किटेर न्यायाधीशलाई प्रभाव पारेको अवस्था नभए हुनाले त्यो अवस्थामा अवहेलना हुन्छ भन्ने छैन। प्रधानमन्त्रीले पनि सर्वोच्चले पुनर्स्थापना गरेर देखाइदिन्छु भन्ने चाहिँ अवस्था यदि भएको भयो भने मात्रै अब्स्ट्रक्सन टु जस्टिस हुन्छ। त्यो अवस्था अहिले होइन। जस्तो हिजो गिरिजाप्रसाद कोइरालाले सर्वोच्च अदालत अब नयाँ नीतिको मा पुर्याइदिए हुन्छ भनेर भन्नुभएको थियो। त्यो त्यतिखेर अवहेलनामा एउटा सजाय हुनुपर्छ भनेर पनि मुद्दा परेका थिए र त्यो अवस्था चाहिँ अवहेलना हो। अन्य अवस्था चाहिँ अवहेलना हुँदैन। सबै कुरा अवहेलना हुँदैन। मान्छे विचार अभिव्यक्ति बोल्नै नपाउने भन्ने पनि प्रश्न होइन। टिका स्वच्छ तरिकाले टिका टिप्पणी गर्न सकिन्छ लोकतन्त्रमा। यही हो लोकतन्त्र। निरङ्कुश शासन भएको भए यो कुरा पाइँदैन थियो होला। त्यसकारणले यो नै सबैभन्दा जनताको राइट टु लिबर्टी नै यही हो, फ्रिडम नै यही हो, स्वतन्त्रता नै यही हो। त्यसै कारणले यसलाई अन्यथा भन्नुपर्छ भन्ने मलाई लाग्दैन। त्यही त फेरि अझै म अन्तिम प्रश्न गर्न चाहन्छु सर। तपाईँ वरिष्ठ अधिवक्ताको हैसियतले तपाईँहरूको जुनियरहरूले पनि यो कुराहरू चाहिँ फलो गरिरहेको होला। हामी जस्ता पत्रकारहरूले पनि तपाईँहरूका कुराकानीहरूलाई निकै गम्भीरतापूर्वक लिने गरेका छौँ। अदालतमा रहेको मुद्दामाथि छलफल वा आफ्ना विचार राख्ने कि निर्णय आइसकेपछि यो गलत भयो वा सही भयो भन्ने जुन एउटा हाम्रो हिजोका दिनमा जुन एउटा ट्रेन्ड र टेन्डेन्सी थियो, यो दुईटा बिचमा चाहिँ के भिन्नता रह्यो त? मुद्दाको छिनोफानो भइसकेपछि त्यसमाथि चाहिँ टिक्का टिप्पणी विचार र आफ्ना तर्क वितर्कहरू प्रस्तुत गर्ने कुरा एउटा, र विचाराधीन मुद्दा बहसको क्रममा रहेको मुद्दामाथि पक्ष वा विपक्षमा आफ्ना विचारहरू राख्ने कुरा, यो दुईटामा चाहिँ भिन्नता चाहिँ के हुँदो रहेछ त्यसो भए? विचाराधीन मुद्दामा अदालतलाई थ्रेट गरेर प्रत्यक्ष देखिने गरी कसैले चाहिँ बोल्दछ
या प्रत्यक्ष हस्तक्षेप गर्ने गरी कसैले थ्रेट गर्ने गरी बोल्दछ भने त्यो विचार दिनमा अवहेलना सजाय हुन्छ, त्यो गर्न पाइएन। तर फैसला पछाडि चाहिँ त्यसको टिका टिप्पणी गर्ने, स्वच्छ तरिकाले टिका टिप्पणी गर्न सबै चाहिँ स्वतन्त्र छन्। तर फैसला पछाडि पनि आक्षेप लगाउँदै अदालतलाई हस्तक्षेप गर्दै फेरि गर्न पाइएन। भनेपछि दुईटै कुरामा तपाईँको भनाइमा विचार दिनमा या फैसला भएपछि पनि आक्षेप लगाउँदै र एउटा प्रभाव पार्ने तरिकाले त्यो गर्न दुईटैमा पाइन्न। तर स्वच्छ तरिकाले आलोचना गर्न, स्वच्छ तरिकाले टिका टिप्पणी गर्न र अदालतलाई कुनै पनि हस्तक्षेप नगरिकन बाहिर र संविधान कानुन र कानुनी शासनको कुरा गर्न प्रत्येक मान्छे स्वतन्त्र हुन्छ, त्यो गर्न सबै पाउँछन्। त्यसकारण त्यसका चाहिँ मापदण्ड, त्यसका सीमा रेखाहरू छन्, लक्ष्मण रेखाहरू छन्। त्यो लक्ष्मण रेखा ननाइकन गर्न चाहिँ प्रत्येक लोकतन्त्रमा प्रत्येक नागरिक स्वतन्त्र हुनुपर्छ र छन् भन्ने मलाई लाग्छ। अन्तिम प्रश्न गरे सर, छोटो प्रतिक्रियाको अपेक्षा गर्छु म। प्रधानमन्त्रीज्यूले आज चाहिँ राष्ट्रिय सभामा भन्नुभएको छ अदालतलाई स्वतन्त्र ढङ्गले चाहिँ काम गर्न बाधा पुर्याउने काम भइरहेको छ। जुन घटनाक्रमहरूमाथि हामीले चर्चा गरियो यी विषयवस्तुहरूलाई टेकेर तपाईँ मान्नुहुन्छ, उहाँको तर्कसँग सहमत हुनुहुन्छ? अब अदालतलाई स्वतन्त्र फैसला हुनबाट धेरै टिका टिप्पणी भए या हस्तक्षेप भयो भन्ने प्रधानमन्त्रीले भन्नुभएको छ भने मलाई त यो लाग्दैन। अहिलेसम्म अदालतमा मुद्दा परिरहेको छ र संविधान इजलासमा जाने हो या विरोध इजलासमा जाने हो भन्ने कुरामा पहिलो प्रधान न्यायाधीशकोमा परेको थियो, हामी नै संलग्न थियौँ र संविधान इजलासमा जाने भन्ने भयो र पछि संविधान इजलासमा गइसके पछाडि यो त संविधान र कानुनको अन्तिम व्याख्या गर्ने सर्वोच्च अदालत हो र संविधानको मात्रै व्याख्या गर्ने संविधान इजलास हो र कानुनको जटिल प्रश्नमा व्याख्या गर्ने विशेष इजलास र पूर्ण इजलास हो र संविधान र कानुनको व्याख्या गर्ने चाहिँ अन्तिम व्याख्या चाहिँ सर्वोच्च अदालत भएको कारणले गर्दा प्रधानमन्त्रीले विघटनको आधार लिँदा पनि हिजोको हाम्रो संवैधानिक अभ्यास भनेको हिजोका नजिरलाई पनि आधार लिए हुनाले हिजोको नजिर अनुसार 11 जनाको बेन्चबाट संविधानको यो व्याख्या गरिएको संसदको पुनर्स्थापना या विघटनको कुरामा व्याख्या गरिएको भने हुनाले अहिले 5 जनाले संविधानको मात्रै व्याख्या गरेर संविधान र कानुनको व्याख्या गर्न नसक्ने हुनाले संविधान इजलासले अब कानुन र संविधानको व्याख्या विशेष पूर्ण विरोध इजलासबाट हुनुपर्छ भन्ने कुरा त्यहाँ चाहिँ बहस चलिरहेको छ। अदालत आफ्नो प्रक्रियामा अगाडि बढिरहेको छ। अब बुधबार चाहिँ यसको हियरिङ पनि हुँदैछ। बुधबार चाहिँ अब संविधान इजलासले हेर्ने या विरोधी पूर्ण इजलासले हेर्ने भन्नेमा बहस भइरहेको हुन्छ। यी प्रक्रियामा गइरहेका छन्। त्यसकारण यो प्रक्रियामा गएको कुरालाई वास्तवमा कहीँ कतै पनि अदालतलाई हस्तक्षेप भयो या अदालतमा चाहिँ यो प्रभाव पर्यो भन्ने चाहिँ मलाई लागिरहेको अवस्था छैन। अदालत आफ्नै तरिकाले आफ्नै प्रक्रियामा अगाडि बढेको छ। यो बढिरहेको अवस्थालाई हस्तक्षेप भयो, यो अब्स्ट्रक्सन टु जस्टिस भयो भन्ने कुरा चाहिँ देखिँदैन भन्ने मैले तपाईँहरूलाई भन्न चाहन्छु। हस् त, धन्यवाद। समय र संवादको लागि धन्यवाद सर। तपाईँले एउटा महत्त्वपूर्ण विषयमा जुन एउटा बहस र डिबेटको विषय बनिरहेको छ पब्लिक डोमेनमा, यसलाई तपाईँले क्लियर गरिदिनु भयो। यसको लागि म धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। हस्, धन्यवाद। धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो संविधानविद, कानुनका जानकार डाक्टर चन्द्रकान्त गेवाली। आजको लागि यो संवाद यति नै। सम्पूर्ण युनिटलाई मैले पनि बिदा दिनुहोस्। नमस्कार।